के तपाईलाई थाहा छ सिटिबिटी एनएसटिबी को एक्जाम दिँदाखेरि ड्राइङ राम्रो भएन भने तपाई सजिलै फेल हुन सक्नुहुनेछ। त्यसकारण तपाईको राम्रो ड्राइङ हुन जरुरी छ र ड्राइङ बनाउँदा के सामग्रीको आवश्यकता पर्दछ सिटिबिटी को नियम अनुसार पनि मैले तल राखिदिनेछु भने र यहाँ भएका सामानहरू पनि म तपाईलाई देखाउँदै छु। पेन्सिल, रुलर, इरेजर, ड्राइङ पेपर, टेम्प्लेट, ड्राइङ बोर्ड, टी स्क्वायर, सेट स्क्वायर, शार्पनर, कम्पास र अन्त्यमा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अर्थात् पीपीई। साथीहरु तपाईले इलेक्ट्रिकल ड्राइङ बनाउनको लागि के चाहिन्छ भनेर अगाडि नै फोटोमा हेरिसक्नु भयो। अब हेर्नुस् मसित के सामग्री छन् र यी सामग्रीहरुको कसरी प्रयोग गर्ने भनेर म बताउँदै छु। सबैभन्दा पहिला मसित रहेको छ एउटा प्रोटेक्टर, त्यस्तै रहेको छ एउटा स्केल। यो स्केल चाहिँ 30 सेन्टिमिटर को छ। त्यस्तै यहाँ अर्को सानो स्केल पनि छ मसित। त्यस्तै गरेर यहाँ रहेको छ स्क्वायर सेट। त्यसैगरी यो पेन्सिल, यो हो इरेजर। हिजो आज इरेजर र कटर एउटैमा आउने भएकोले यो कटर भयो, यो इरेजर भयो। त्यस्तै यो रहेको छ डिभाइडर, यो रहेको छ कम्पास। अब मसित टेम्प्लेट र टी स्केल भने छैन। साथीहरु मसित अहिले टी स्केल र टेम्प्लेट छैन। तपाईले अगाडि फोटोमा देखिसक्नु भएको होला। टी स्केल को बारेमा तपाईलाई म बताइदिन्छु। टी स्केल भनेको यो स्केल भयो जुन, यो स्केलमा यो टी आकारको अर्को पनि अगाडि सपोर्टिङ पार्ट हुन्छ र यहाँ केही ग्याप रहेको हुन्छ र ड्राइङ बोर्डमा यसरी यो अड्किन्छ र यसरी सारेर हामीले फिक्स गर्न सकिन्छ। किनभने यो होरिजेन्टल लाइन चाहिँ सिधा खिच्न सकिन्छ। त्यसबाट यसरी हामीले यहाँबाट यसरी होरिजेन्टल लाइन खिच्छौं र यसलाई सार्दै सार्दै यो जुन एकदमै सिधा हुने गर्छ। यस्तै टाइपको हुन्छ टी स्केल। मैले तपाईलाई यहाँ हातमा गराएर देखाएँ र मैले भिडियो क्लिप पनि राखिदिने छु। अनि त्यसपछि रह्यो ड्राइङ बोर्ड। ड्राइङ बोर्ड भनेको के हुन्छ भने साथी यो छ नि जुन यो यसको साइडको जुन यो चाहिँ डक्टी युज गरेको छु मैले बच्चाहरुको अहिले। यो यस्तै बोर्डमा चाहिँ यसको फेस चाहिँ एकदमै सिधा भएको हुन्छ, जसले गर्दाखेरि टी स्केल चाहिँ सजिलै फिक्स होस्। ड्राइङ हाम्रो दायाँ बायाँ बाङ्गो नहोस् भनेर एकदम स्मुथ यसको फेस हुन्छ र यस प्रकारको एउटा बोर्डलाई चाहिँ ड्राइङ बोर्ड भनिन्छ। मैले यसको पनि तपाईलाई भिडियो क्लिप राखिदिने छु। यसरी कुनै पनि चीजको ड्राइङ बनाउँदा आफ्नो ड्राइङ बोर्ड अर्थात् यो पेपरको साइज एकदम मिलेको हुनुपर्छ। यदि यो पेपर बाङ्गो भयो भने तपाईको ड्राइङ पनि बाङ्गो हुन सक्छ। सुरु गरौँ आजको ड्राइङ बनाउन। सबैभन्दा पहिला म लिँदै छु स्क्वायर सेट। हामीले हिजो पनि हेरिसक्यौं एउटा कोठाको ड्राइङ बनाउनु छ यहाँ, त्यो पनि लेआउट ड्राइङ। र ड्राइङ बनाउँदाखेरि सधैँ हामीले यहाँबाट अर्थात् कहाँबाट सुरु गर्ने, मार्जिन कति छोड्ने भनेर हिसाब गर्नुपर्छ। हामीले यो टपबाट 4 इन्ची छोड्दै छौं र लेफ्टबाट पनि 4 सेन्टी, सरी अघि मैले इन्च भने 4 सेन्टी को मार्जिन राखेर हामी ड्राइङ बनाउँदै छौं र हाम्रो ड्राइङ चाहिँ लगभग तपाईले यसो गरे पनि हुन्छ। तपाईले स्टार्टिङ पोइन्टमा चिन्ह लगाए पनि हुन्छ या तपाईले स्टार्टिङ पोइन्टमा चिन्ह लगाउन पनि सक्नुहुनेछ। मैले अब यहाँबाट स्टार्ट गर्छु। आफुलाई कत्रो ड्राइङ चाहिएको छ त्यो किसिमले गराउनु होला। र मैले यहाँ स्केल पनि यो रुमको स्केल निकालेको छु। हाम्रो रुम छ 12 फुट बाइ 10 फुट र यसलाई मैले सीएम को रेशियोमा निकाल्दा मैले 10 सीएम
इन्टु 12 cm मा निकाल्दैछु। यसको लम्बाइ चाहिँ 12 cm र मैले यहाँबाट सुरु गर्छु ड्रइङ बनाउन र यसको त्यहाँबाट सुरु गर्दा पहिला मैले यसलाई स्ट्रेट लाइन बनाउने छु। स्ट्रेट लाइन बनाउँदा तपाईले यहाँबाट लिन सक्नुहुन्छ यसको रिफरेन्स भनेकै तपाईको टेप यो पेपर हो। यदि तपाईसित टी स्केल भएको भए यसरी रिफरेन्स लिन जरुरत पर्ने थिएन, टी स्केलबाट सजिलै हुने थियो र मैले यहाँबाट रिफरेन्स लिँदै छु साइडबाट। यो यसरी यो पेपर र यसको लेभल मिलिसकेपछि तपाईले यहाँ यसरी चिन्ह लाउन सक्नुहुनेछ। अब हामीले यसको लम्बाइ खिच्नु परेको छ घरको र 4 सेन्टिमिटर हामीले घटाउनु पनि परेको छ किनभने 4 इन्चको 4 सेन्टिमिटरको चाहिँ हामीले लिनुपर्ने हुन्छ, त्यसैले यो घटाएको हो। यो स्केल र पोइन्ट तपाईको एकदमै मिलेको हुनुपर्छ यसरी। र यो यहाँ 4 mm घटाउँदाखेरि हामीलाई चाहिएको 12 हो। अब 12 र 4 ले 16 हुन्छ, त्यसकारण 4 बाट 16 सम्म हामीले यसरी ड्रइङ खिच्छौं। 4 भयो र यो 16 हो। यसलाई एक फेर नापेर हेरौं। यो 12 सेन्टिमिटरको बनिसकेको छ। यो हाम्रो घरको लम्बाइ भयो। त्यसपछि अब चौडाइ खिच्दाखेरि पनि तपाईले जति बेला पनि स्क्वायर सेटको चाहिँ प्रयोग गरिरहनु पर्ने हुन्छ, जति बेला पनि तपाईलाई रेफरेन्स लिइरहनु पर्ने हुन्छ। अब हामीले यहाँ भर्टिकल लाइन लिनुपर्ने हुन्छ र भर्टिकल लाइन बनाउँदा पनि तपाईले सेट स्क्वायरको प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ। सकेसम्म यो लामो भागको प्रयोग गर्नुभयो भने एकदमै एक्युरेट तपाईको आउन सक्छ। यो लाइन र यसको चाहिँ तपाईले देखिरहनु भएको छ। यहाँ मैले पोइन्ट लगाइसकेको छु र अब यो पोइन्टलाई हामीले जोडिदिन्छौं र यो जोड्दाखेरि कतिमा जोड्छौं भने हामीले यता 12 सेन्टिमिटर हामीले खिचिसकेका छौं। अब हामीले चाहिएको छ 10 सेन्टिमिटर। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने तपाईले पोइन्ट टु पोइन्ट चाहिँ एकदम राम्रोसित हेर्नुपर्ने हुन्छ। यो 10 सेन्टिमिटरको हामीले अर्को धर्का काट्दै छौं। यो 10 सेन्टिमिटर रहेको छ। अब यसलाई पनि तपाईले फेरि रिफरेन्स लिएर गराउनु पर्ने हुन्छ। यो हाम्रो बन्ने छ 12 सेन्टिमिटरको। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यस प्रकार रिफरेन्स नलिकन तपाईले कुनै पनि ड्रइङ बनाउन सक्नुहुने छैन, किनभने ड्रइङ बाङ्गो बन्न जान्छ। मैले यहाँ लिइसकेको छु र हामीले अहिले खिच्नु पर्ने कति छ भन्दाखेरि 12 सेन्टिमिटरको छ। अब पोइन्ट अनुसार हेरौं 12 सेन्टिमिटर बन्यो कि बनेन। यो 11 सेन्टिमिटर अघि
यहाँ झुक्यौँ 11 नभएर 12 नभएर 11 बनेछ केही भएन यसलाई 12 चाहिँ हामीले पुर्याइदिन्छौँ हेर्नु होला यो टपक्कै 10 सेन्टिमिटर बनिसकेको छ हेर्नुस् अब यो 10 बाई 12 को कोठा अर्थात् यो सेन्टिमिटरमा हामीले घटाएर गर्दाखेरि 10 सेन्टिमिटर बाई 12 सेन्टिमिटरको हामीले कोठा बनाइसकेका छौं यो यसरी सेन्टिमिटरमा कन्भर्ट गरेपछि तपाईले युनिटलाई भन्दा पनि यसको स्केलिङलाई कन्भर्ट गरिसकेपछि सजिलो हुन्छ किनभने सबै चीजहरु सही ठाउँमा बस्ने गर्दछन् जस्तै 1 फुट भनेपछि हामीले 1 सेन्टिमिटर र त्यही किसिमले चाहिँ हामीले यहाँ अब प्लेस गर्दै जाने छौं सामग्रीहरु ओके हामीले रेक्टेंगुलर बनाइसकेका छौं अब यसको कर्नर नापेर हेरौं कति रहेको छ 15.5 सेन्टिमिटर यताबाट पनि हेरौं 15.5 सेन्टिमिटर आउनु पर्छ क्रसमा पनि यो एक्युरेट स्क्वायरमा छ र अब यसको सेन्टर निकाल्न पर्ने हुन्छ तपाईले ढलाइमा पाइप हाल्दाखेरि पनि बीचमा फ्यान राख्नको लागि सेन्टर निकाल्नु हुन्थ्यो होला र मैले सेन्टर निकाल्नको लागि यसरी क्रसबाटै निकाल्दै छु है क्रसबाट निकाल्नको लागि हाम्रो 15.5 भनेपछि 7.5 यो रह्यो र अब यो रह्यो यसरी यो क्रस भएको भाग सेन्टर भयो रुमको अब कोठाको सेन्टर यो भाग बन्यो अब यो कोठालाई दुई भाग गरौँ दुई भाग गर्दाखेरि हाम्रो 6 मा चिन्ह लगाउनु पर्ने हुन्छ 6 सेन्टिमिटर त्यस्तै अब 12 सेन्टिमिटर टी स्केल नहुँदाखेरि यस्तै अप्ठ्यारो हुन्छ साथीहरु टी स्केल भएको भए अहिले यहाँ चिन्ह लगाइराख्नु पर्दैन थियो एकचोटी नापेपछि सिधै यहाँ आइसक्थ्यो त्यही भएर तपाईले चाहिँ टी स्केल किन्नु होला म मार्केटमा गएको थिएँ किन्नलाई तर पाइएन छ हाम्रो यहाँ आउँछ त्यस्तै यसको हुन्छ हाम्रो 10 सेन्टिमिटर 5 मा चिन्ह लगाउनु पर्ने हुन्छ र यसको पनि 5 मा यो कोठालाई हामीले 4 भाग लगाइसक्यौं अब क्लाइन्ट को रिक्वायरमेन्ट अनुसार अर्थात घरबेटीको भनाइ अनुसार हामीले यहाँ बत्ती फिट गर्नुपर्ने हुन्छ र यसको झ्याल ढोका पनि कहाँ छन् भनेर हेरेर त्यही किसिमको झ्याल ढोका प्लेस गर्दै छु र यसको 4 इन्चको गारो रहेको छ यो घरको त्यसकारण मैले यसलाई 4 इन्चको गारो बनाउन जाँदै छु यो उत्तरको साइड हो र उत्तरको साइडमा कुनै पनि झ्याल ढोका नभएकोले यसलाई म अफसेट गराइदिन्छु लगभग 1 सेन्टिमिटर जति अफसेट गराइदिन्छु यो मैले अन्दाजमा गरेको छु अब यसलाई हामी 4 इन्चको गारो मान्छौं यो चारैतिर 4 इन्चको गारो रहेको छ त्यस्तै गरेर यहाँ एउटा ढोका रहेको छ तपाईले
स्क्वायर सेटलाई चाहिँ राम्रोसित जति बेला पनि मिलाएर राख्नुपर्ने हुन्छ, अन्यथा तपाईँको ड्रइङ चाहिँ सिधा हुँदै हुन्न है। पहिला यो ढोका बनाउनुभन्दा अगाडि यसको गाह्रो पनि कम्प्लिट गराइदिउँ। यो भागमा एउटा ढोका मात्रै रहेको छ। ढोका बनाउँछौँ हामी। यो ट्रे स्क्वायर एकदम फिटमा बस्नुपर्छ। मैले 2 सेन्टिमिटर अग्लो ढोका लिएँ, 2.5 जो लिउँ, 2.5 सेन्टिमिटर। अब हामीलाई चाहिन्छ प्रोटेक्टर। जो रहेको छ D1, एउटा ढोका यहाँ रहेको छ। त्यस्तै गाह्रोलाई कम्प्लिट गरिदिउँ। यसको पिल्लर भित्र देखिएको छैन। साथसाथै यहाँ 2टा झ्याल पनि रहेका छन्। यसरी गरौँ। यहाँ एउटा झ्याल र यहाँ एउटा झ्याल, अरु सबै वाल। पुरै वाल आएको छ यहीँसम्म। यहाँ 2टा विन्डो रहेको छ, W1 W2 र यो साइडमा पनि एउटा ढोका रहेको छ। सरी, नापजाप नगर्दा यसै गरी बिग्रिन्छ। ड्रइङ बनाउनु साथी एउटा कला हो, त्यही भएर तपाईले दिनदिनै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब यहाँ पनि एउटा ढोका रहेको छ। यो कोठामा चाहिँ ढोकाको खानी छ, ढोकाको खानी रहेको छ। फेरि चाहियो
यो रह्यो D2, यहाँबाट भित्र जाने हो D2। ओके, झ्याल ढोका तयार भइसकेका छन् साथी। अब तपाईले बल्ब तथा फ्यान चाहिँ राख्नुपर्ने हुन्छ। अब यो क्रसलाई चाहिँ मैले फ्यान बनाइदिन्छु। क्रस गरेको भागलाई खासमा यो सेन्टर पोइन्टमा फ्यानै बस्नुपर्छ। यो फ्यान बनाइदिएँ मैले, हाम्रो सेन्टरमा फ्यान बसिसकेको छ। त्यस्तै हाम्रो वालमा अब यति बेला चाहिन्छ हामीलाई के चिज भने, अब भने बत्ती राख्नुपर्ने हुन्छ। सिधै उत्तरतिर हामीले एउटा बत्ती राख्छौं साथीहरु। अब भने टेम्प्लेटको जरुरत पर्दछ। टेम्प्लेट म तपाईलाई टेम्प्लेटको पनि एउटा क्लिप सँगसँगै राखिदिन्दैछु। र टेम्प्लेट भनेको यस्तै मानौं यो प्रोटेक्टर भयो, यहाँ तपाईले होलहरु पाउन सक्नुहुन्छ। सानोदेखि ठूलोसम्मको सर्कल बनाउनको लागि जुन तपाईले अहिले क्लिपमा देखिरहनु भएको छ त्यो किसिमको टेम्प्लेट हामीलाई चाहिन्छ। र मसित टेम्प्लेट नभएकोले एउटा जोगाड गर्दै छु। सबभन्दा पहिला यो हामीले कहाँनिर राख्ने भनेर त यहाँ चिन्ह त लगाइसकेका छौं, सेन्टर त बनाइसकेका छौं। तर कति छोड्ने त भन्दाखेरि हामीले सिलिङबाट अर्थात होरिजेन्टल रनबाट 1 सेन्टिमिटर भन्दा कम अर्थात 0.9 अथवा 9 इन्च हामीले चाहिँ होरिजेन्टल लाइनबाट यसलाई छोडेर तल बनाउनु पर्ने हुन्छ। 0.5 अब 0.5 मा म एउटा बल्ब राख्दै छु। 0.5 भनेको तपाईको आधी फुट। हामीसित टेम्प्लेट भएको भए यति दुःख चाहिँ गर्नु पर्थेन। म टेम्प्लेट किन्न पनि खोजेको हो। एउटा बल्ब यहाँ बस्यो। त्यस्तै हामीले यो झ्यालको बीचमा ट्युबलाइट राख्ने भनेर प्लान गरिसकेका थियौं। र ट्युबलाइट पनि यहाँ बनाइदिउँ। यो ट्युबलाइट भयो। हामीले एउटा बल्ब एउटा ट्युबलाइट हामीले राखिसक्यौं। अब हामीलाई यो साइडमा अर्थात यो साइडमा अझै एउटा बल्ब राख्नु छ। यहाँ ढोका छ, यो भित्र जाने हुन त यहाँ हामीले यहाँ पनि राख्न सकिन्छ। यहाँ पनि ढोकै रहेको छ र दुईटा ठाउँमध्ये एउटा ठाउँमा चाहिँ हामीले फेरि 0.5 मा सेन्टरबाट 0.5 छोडेर अर्थात लगभग 6 इन्ची सिलिङबाट अर्थात होरिजेन्टल लाइनबाट 6 इन्च तल छोडेर अर्थात हाम्रो 0.5 यसमा देखिएको छैन, यसमा हेरौँ स्केलमा 0.5 र म फेरि यसैको सहायताले सर्कल बनाउँदै छु। तपाईले टेम्प्लेट चाहिँ किन्न नभुल्नु होला। यसमा हल्लिन पनि समस्या भइरहेको छ।
हामीले दुईटा वाल लाइट र एउटा फ्यान हामीले प्लेस गरिसकेका छौं र हाम्रो ड्राइङ पनि लगभग तयार भइसकेको छ। यो 4 इन्चीको वाल यसलाई पनि फिल गर्दियौं। यो पुरै रहेको छ। हाम्रो ड्राइङ बनाएर कम्प्लिट भइसकेको छ। अब यो ड्राइङको विवरण, जब टाइटल लगायतका विभिन्न कुराहरू हामीले यहाँ लेख्नु पर्ने हुन्छ। त्यसको लागि मैले यहाँ चिन्ह लगाएँ। यतिमा हटाइदिन्छु। ओके, तपाईले चाहिँ रिफरेन्स लिएर सिधा बनाउनु होला। मैले अहिले छिटोको लागि त्यतिकै तानिरहेको छु। तपाईले यहाँ प्रोजेक्टको नाम लेख्नु होला। मैले यहाँ CTEBT प्रोजेक्ट भनेर लेखेँ। तपाई कुनै घर अथवा कुनै के चीजको ड्राइङ बनाउन लाग्नुभएको त्यसको यहाँ माथि नाम लेख्नु होला। र अब मैले यहाँ सिम्बल दिँदैछु। सिम्बल दिनको लागि सबैभन्दा पहिला यसको नाम दिनुपर्ने हुन्छ। यसको नाम रहेको छ L1, यसको नाम रहेको छ L2, यसको नाम रहेको छ F1 अर्थात फ्यान नम्बर 1, यसको नाम रहेछ FT अर्थात फ्लोरोसेन्ट ट्युब नभएर अहिले LED आउने गरेको छ। FT चाहिँ लेख्दियौं, केही भएन। र त्यस्तै हाम्रो स्विच चाहिँ हाम्रो यहाँनेरि बस्छ। जुन यो हाम्रो वाल रहेको छ ढोका भन्दा यता, यहाँनेरि हाम्रो स्विच बस्छ र यसलाई हामीले वायरिङ यस किसिमले गर्छौं। यो हाम्रो वालै वाल आउने भएकोले सबभन्दा पहिला यो बल्बबाट यहाँ आउँछ। यो ट्युबलाइटबाट सिधै यहाँ आउँछ र यहाँबाट पनि यही आउँछ। यस किसिमले हामीले वायर प्लेस गरिसक्यौं। र अब तपाईले एकदम मिलाएर लेख्नु होला। रहेको छ L1, L2, F1, FD, तपाईं आफ्नो तरिकाले जसरी पनि बनाउन सक्नुहुन्छ है। यस्तै गरी बनाउनु पर्छ भन्ने छैन। यसका धेरै तरिका छन्। यसको विशेष छुट्टै भिडियो पनि कुनै दिन बनाउनु होला। यो लाइटको रहेको छ। खासमा एउटा मात्रै दिए पनि केही फरक पर्दैन। यो L1
यो नदिँदा पनि हुन्छ L1 L2 भनेर सिर्फ सिम्बल मात्रै पनि तपाईले दिन सक्नुहुनेछ। यो भनेको हो वाल लाइट यो पनि वाल लाइटै भयो। त्यही यो फ्यान भयो सिलिङ फ्यान यो फ्लोरोसेन्ट ट्युब तपाईले यसलाई राम्रोसित कलर गरेर सजाउन पनि सक्नुहुन्छ। र यो बढी भएको भाग मैले मेटिदिँदै छु। साथीहरु हामीलाई यहाँ हेर्दाखेरि जम्मा एउटा कोठाको वायरिङ गर्नुपर्ने हुन्छ। हामीले प्र्याक्टिकली वायरिङ गर्यौं भने आधा घण्टा पनि लाग्दैन, यसलाई उतिखेर सकाउन सकिन्छ। तर CTBT को रुल अनुसार गर्दाखेरि यो काम भनेको तपाईको 14 घण्टाको हुनेछ। एक्जाममा पनि 14 घण्टादेखि 12 घण्टासम्मको तपाईले टाइम पाउन सक्नुहुनेछ। अब यो त लेआउट भयो। लेआउट पछि तपाईले सिंगल लाइन डायग्राम खिचेर त्यसबाट यसको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ सामग्रीहरुको। तपाईले के सामान चाहिन्छ, तार कति फुट अथवा कति मिटर चाहिन्छ, के चाहिन्छ भनेर सबै सिस्टम अनुसार निकाल्नु पर्ने हुन्छ। भोलि हामी यसको सिंगल लाइन डायग्राम बनाएर देखाउने छौं। र आज तपाईले ड्राइङ खिच्न लगभग जानिसक्नुभयो होला। मेन कुरो यसमा के हुन्छ भने यो स्क्वायर सेट को जरुरत पर्दछ। हामीले एउटा रेफरेन्स लिएर चाहिँ ड्राइङ बनायौं भने एकदम उत्कृष्ट बन्नेछ। र साथसाथै तपाईलाई यस्तो सर्कल को लागि चाहिँ टेम्प्लेट सेट चाहिन्छ। र टेम्प्लेट सेटमा तपाईले स्विच को लागि सर्कल नभएर तपाईले स्क्वायर र रेक्टेंगुलर पनि टेम्प्लेट सेटमा पाउन सक्नुहुनेछ। र टी स्केल पनि किन्नु होला, किनभने टी स्केल भयो भने हामीलाई यसरी भर्टिकल र होरिजेन्टल दुईटै लाइन बनाउनलाई सजिलो हुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, तपाईले पनि यसको प्र्याक्टिस गरेर मेरो फेसबुक पेजमा राख्न नभुल्नु होला। धन्यवाद।